नमस्ते रोशनी मेरे घर संसार में हजुरहरुलाई स्वागत छ। एउटा गाउँ में एकजना मान्छे रहेछ रे जुन चाहिँ पागल जस्तो हैन सबै मान्छेहरुको हत्या गर्दै हिँड्ने। किन भन्दाखेरि चाहिँ उसलाई समाजले राम्रो व्यवहार गरेनछ। उसले त्यो समाजलाई बदला तिर्नको लागि चाहिँ उसले चाहिँ प्रतिज्ञा गरेको रहेछ कि हजार जना मान्छेको चाहिँ हत्या गरेर त्यो मान्छेहरुको टाउको काटेर उसको चाहिँ जुन औला हुन्छ नि त्यसको माला लगाउने हो। यो भन्ने बित्तिकै सबैलाई थाहा भयो यो अङ्गुली मालको कथा जुन हामीले बच्चालाई पनि सुनिसकेको छौँ होइन। त्यो अङ्गुली मालको जुन यो काम छ नि त्यसले गर्दाखेरि चाहिँ गाउँलेहरूले सबै त त्रसित भइसकेको होइन। रा त्यहाँको राजादेखि लिएर चाहिँ सैनिकहरू सबै त्रसित। अङ्गुली माल जहाँ बस्छ त्यो ठाउँमा कोही जाँदैन थियो होइन। अनि त्यो जङ्गलको छेउमा चाहिँ एउटा गाउँमा चाहिँ होइन अङ्गुली माल बस्ने जङ्गलको छेउको गाउँमा चाहिँ भगवान् गौतम बुद्ध आफ्नो उपदेश सुनाउनको लागि जानुभएको रहेछ अरे होइन। अनि जब उहाँ फर्किने बेला भयो गाउँलेहरूले भनेछ त्यो बाटो नजानु किनभने अङ्गुली मालले त भगवान् गौतम बुद्ध हो भन्दैन उसले त मारिहाल्छ होइन त्यसैले नजानु भन्दाखेरि गौतम बुद्ध भगवान् गौतम बुद्धले भन्नुभएछ अरे होस् न त कि उसले मलाई मार्छ कि म उसलाई सम्झाएर एउटा मान्छे बनाउँछु म त त्यही बाटो जान्छु उसलाई मेरो खाँचो छ भनेर उहाँ त्यही बाटो जानुभएछ अरे। अनि त्यो बाटो आउँदै गरेको देखेपछि अङ्गुली माल छक्क परेछ अरे होइन। यो बाटो त कोही पनि मान्छे आउँदैन अनि उसले चाहिँ एउटा 999 मान्छेलाई चाहिँ मारिसकेको रहेछ। अब उसलाई एकजना मात्रै मान्छे चाहिएको होइन। अनि जब उसले भगवान् गौतम बुद्धको अनुहार हेऱ्यो नि उसलाई पनि माया लागेछ होइन। उसलाई उसमा धरि दया जागेछ अनि उसले चाहिँ होस् यो मान्छेलाई छोडिदिन्छु भनेर उसले कराएछ अरे। त्यही रुक अगाडि नबढ होइन म चाहिँ आजको दिन चाहिँ म चाहिँ मेरो आमा नै छेउमा आउनु भयो भने पनि म उसलाई को हत्या गरिदिन्छु त्यसैले तिमीलाई मैले सावधान गर्दैछु तिमी अगाडि नबढ भनेपछि पनि भगवान् गौतम बुद्ध अगाडि बढ्नु भएछ होइन। अनि अङ्गुली माला लागेछ कि यो मान्छे चाहिँ कान सुन्दैन फेरि उसले कराएछ तब पनि भगवान् गौतम बुद्ध अगाडि बढेको देखेर उसले चाहिँ तरवार निकालेर अगाडि आएर चाहिँ तिमी पागल हो मैले सुन भनिरहेको छु तिमीलाई भन्दाखेरि चाहिँ ठिकै छ त मलाई मार नि त होइन मैले सुनेको थिएँ तिमीलाई एकजना मान्छेको चाहिएको छ ठिकै छ मैले त अचिव गरिसकेँ जति कुराहरू पनि अचिभ मैले पाउनु थियो मेरो गोल मैले अचिभ गरिसकेँ अब यो मेरो बडीको केही काम छैन होइन मेरो सास गयो भने यो बडीलाई चाहिँ जलाएर उ गर्ने हो होइन त्यो कमसेकम जानुभन्दा अगाडि तिम्रो काम आउँछु भन्दाखेरि चाहिँ अङ्गुली माल छक्क परेछ अरे होइन यो मान्छे पागल हो कि क्या हो भनेर। अनि भगवान् गौतम बुद्धले भन्नुभएछ तर मलाई मार्नुभन्दा अगाडि मेरो एउटा काम गरिदियो भने के काम भन्दाखेरि चाहिँ यो रुखलाई काटिदियो। अनि अङ्गुली मालले आफ्नो तरवारले चाहिँ त्यो रुखलाई काटिदिएछ होइन। अनि ल अब फेरि एउटा काम गर यो रुखलाई जोड भन्दाखेरि अङ्गुली मालले छक्क परेछ अरे म कसरी जोड्न सक्छु होइन म त काट्न पो सक्छु त म त जोड्न सक्दिनँ भन्दाखेरि भगवान् गौतम बुद्धले भन्नुभएछ अरे हो यही कुरा जब तिमी कुनै कुरा बनाउन सक्दैनौ भने बिगाउने अधिकार तिमीमा छैन होइन तिमीले कसरी मान्छेलाई काट्न सक्यौ होइन तिमी त्यो टाउको जोड्न सक्छौ भनेर भन्दाखेरि होइन बिगार्ने काम त जसले पनि गर्छ एउटा सानो बच्चाले पनि बिगार्ने काम गर्छ सपार्ने काम पो एउटा मास्टरको काम हो होइन सपार्नु पो एउटा इन्टेलिजेन्ट हो त तिमीले त केही ठुलो काम गरेको छैनौ भन्दाखेरि चाहिँ अनि त्यसपछि त्यही क्षणमा चाहिँ अङ्गुली माललाई चाहिँ एउटा रियलाइज भएर अङ्गुली माल चाहिँ एउटा भिक्षुमा परिवर्तन भएको भन्ने हामी कथा सुनिरहेको छौँ होइन। यो कथाले वास्तवमा हामीलाई धेरै राम्रो शिक्षा पनि दिइरहेको छ होइन। हामी कस्तो भने एउटा नकारात्मक नराम्रो कुराको जवाफ पनि हामी नराम्रो कुराले नै दिनुपर्छ भन्ने हामी सोच्छौँ होइन। तर यो कथाकोले हामीलाई भन्छ कि वास्तवमा कुनै पनि कुराहरूको समाधान हामीले एकदम पिसफुल माइन्ड राखेर होइन एउटा काम भएर पनि हामीले त्यसको सोल्युसन निकाल्न सक्छौँ। वास्तवमा हामी आजको जुन हाम्रो युग छ होइन त्यसमा हामीले ठुल्ठुलो घटनाहरू सुन्छौँ यदि हरेक मानिसले आफ्नो घरकै सानसानो म्याटरलाई पनि अलिकति काम भएर सोच्ने हो भने हरेक कुराको सोल्युसन हामी निकाल्छौँ समाधान हामीले शान्तिपूर्वक निकाल्न सक्छौँ होइन। हजुरहरूलाई यो कथा कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। हजुरहरूले सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। भर्खरै यो भिडियो हेर्दै हुनुहुन्छ नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। हामीलाई हजुरहरूको मायाको धेरै खाँचो छ यसरी नै भिडियो हेरिदिनुहोस्। अहिले पनि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई धन्यवाद।